नेपाली नागरिक होइन अनुराधा कोइराला? होइन होइन, उनी इन्डियाको छोरी, नेपालको बुहारी, अङ्गीकृत हुन् तर वंशजको नागरिकता बनाएछ। 2050 सालमा पुसको 6 गते अनुराधाले काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता बनाएछ। 44 वर्षको उमेरमा उनी नेपालको सबैभन्दा पहिले नेपालमा बोर्डिङ खोल्दाखेरि इङ्ग्लिस पढाउने टिचर नभएर दार्जिलिङबाट खोजेर ल्याएकी महिला छिन् बोर्डिङ पढाउनलाई। अनि अहिलेसम्म त्यति जागिर खाँदाखेरि विक्रमसम्म 2022-23 सालदेखि जागिर खाएकी मान्छेले नागरिकता चाहिँ 50 सालमा बनाउँछ काठमाडौँभित्र। विगतलाई हेर्ने हो भने अनुराधा कोइरालाले माइती नेपाल संस्था मार्फत अलपत्रमा परेका बेचिएका चेलीबेटीहरूलाई उद्धार गरेका कैयौँ घटनाहरू छन् नि, ती कुराहरूलाई सबैलाई बिर्सने हामीले होइन, बिर्सिने भन्दा नि अब सम्झाउनु पर्ने भयो है। विगतमा त वास्तै गरिया रहन्छ, चेलीबेटी कसरी पुग्थे, कसरी हात लाग्थे, के गर्थे भनेर। अब चाहिँ माइती नेपालबाट उद्धार भन्दै नेपाल सरकारको खर्चबाट चेलीबेटी ल्याउने होइन, नेपाल सरकार मरेको छ र सरकारले गर्नु पर्यो, प्रहरीले गर्नु पर्यो, प्रशासनले गर्नु पर्यो त्यस्तो संयन्त्र। विदेशी नागरिकको हातबाट वा बेचिँदै फर्काइँदै गर्छन् कि के थाहा त नि, सुनियोजित रूपमा पो हुन्छ होइन। सन्दीपलाई फसाएको देखेपछि चाहिँ बिल्कुलै अनुराधाको अब चाहिँ विश्वास छैन, उहाँले पाएको साख हामीले गिराइदियो होइन, उहाँले हामी गिराएको होइन। तपाईँसँग प्रमाण छ अनुराधा कोइरालाले आफ्नो 44 वर्षको उमेरमा नागरिकता लिएको भने तपाईँसँग प्रमाण छ? मैले ठाउँमा उहाँको नागरिकता पेस दिइसकेको छ, अन्त किन देखाइरहनु? 2050 सालमा उहाँले नागरिकता लिनुभएको भन्नुभयो तपाईँ, उहाँ चाहिँ 2007 सालको हुनुहुन्छ, अनि जन्मस्थान चाहिँ ओखलढुङ्गा हालेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएको छ, 50 सालमा लिएको छ नागरिकता, 50 साल पुस 6 गते लिएको छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? स्वास्थ्य अवस्था ठिक छैन हजुरको? छैन नि। के भएको छ हजुरलाई? डब्लुएचओको परिभाषामै मानिस स्वस्थ हुनको लागि मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ भनेछ। यस्तो अवस्था छ, मानसिक रूपमा स्वस्थ नभएपछि कसरी स्वस्थ भन्ने त, सबैभन्दा ठुलो स्वास्थ्य भनेको मानसिक स्वास्थ्य भनेर चाहिँ मानसिक रूपमा त्यसमै विक्षिप्त हुनुहुन्छ तपाईँ। शारीरिक स्वास्थ्यले कुनै एउटा अङ्ग काहीँ मात्रै हान्छ भने मानसिक स्वास्थ्यले मान्छेलाई घरबाट सडक रोडबाट व्यवहारिसे बनाउँछ। त्यस्तो स्थिति कहाँबाट आयो तपाईँलाई मानसिक रूपमै अशक्त हुने अथवा मानसिक रूपमा विक्षिप्त हुने अवस्था? राज्यको अवस्था देखेर, देशको अवस्था देखेर। देशको अवस्थाले पुर्यायो? धेरै मान्छेहरू त व्यक्तिगत स्वार्थ, आफू व्यक्तिगत रूपमा खुसी भएपछि संसारै खुसी छ जस्तो ठान्ने, त्यो किसिमको स्वभाव हुन्छ नि आम मान्छेहरूको स्वभाव। तर तपाईँको व्यक्तिसँग राष्ट्र जोडिँदैन, तपाईँको स्वभाव चाहिँ कति भिन्न जोडिँदैन, नबुझ्दाखेरि हो। मलाई लाउनु पुगेछ, खान पुगेछ भनेर फुरुङ्ग परेर देशको अवस्था के छ भनेर नबुझ्ने मान्छे सीमित मात्रै हुन्छ नि त। बहुमत जनताको अवस्था के छ, देशको अर्थतन्त्रको अवस्था के छ भनेर कोट्याउन सक्ने मान्छे त निदाउन सक्दैन नि त, यो अवस्थामा सक्छ त? त्यो हो नि त, व्यक्ति व्यक्तिसँग राष्ट्र जोडिन्छ, तर म राष्ट्रसँग सम्बन्ध गाँसेको व्यक्ति हो भनेर नबुझ्ने मान्छे हो क्या अहिले नेपाली चाहिँ। जो हाँस्न सक्छ नि त्यसले चाहिँ देश चिनेको होइन। त्यो मोबाइल चाहिँ साइलेन्ट राख्नु ल प्लिज। र यो अनुराधा कोइरालाको विषयमा तपाईँले जुन आवाजहरू उठाइरहनु भएको छ नागरिकताको विषयलाई लिएर, यो खासमा के हो? अनुराधा कोइरालाले नेपाली नागरिक होइन अनुराधा कोइराला? होइन होइन, उनी इन्डियाको छोरी, नेपालको बुहारी, अङ्गीकृत हुन् तर वंशजको नागरिकता बनाएछ। ए, अङ्गीकृत नागरिकता धारे हुन् त्यस भए। तर उनको सवाललाई लिएर त अनुराधा कोइरालालाई राष्ट्रपतिसम्म बनाउनु पर्छ भन्ने चर्चा त पछिल्लो समय चल्यो नि, त्यो त सुन्नु भएन हजुरले होइन? त्यो जसले यहाँ ल्याएको थिएँ नि उनलाई, त्यो कहिलेदेखिको प्लान रहेछ भन्नुहोस् न। 2050 सालमा पुसको 6 गते अनुराधाले काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता बनाएछ। 44 वर्षको उमेरमा उनी नेपालको सबैभन्दा पहिले नेपालमा बोर्डिङ खोल्दाखेरि इङ्ग्लिस पढाउने टिचर नभएर दार्जिलिङबाट खोजेर ल्याएकी महिला छिन् बोर्डिङ पढाउनलाई। अनि अहिलेसम्म त्यति जागिर खाँदाखेरि विक्रमसम्म 2022-23 सालदेखि जागिर खाएकी मान्छेले नागरिकता चाहिँ 50 सालमा बनाउँछ काठमाडौँभित्र। उमेरै 44 सालको हुँदाखेरिमा चाहिँ अनुराधा कोइरालाले नेपालको नागरिकता लिएको रहेछ, रिटायर हुन बनाए जस्तो क्या, रिटायर हुँदा पेन्सन पट्टा बनाए जस्तो होइन, हामी त्यसरी बुझौँ न। अनि यो राष्ट्रपति बनाउन चलखेल चाहिँ कसले गर्यो अनुराधा कोइराला? यो प्लान चाहिँ धेरै अगाडि, महिला राष्ट्रपति अब अनुराधा कोइराला माइती नेपालकी
अनुराधा कोइरालालाई लिएर गएर अब राष्ट्रपति बनाउने भनेर चर्चा चलिले बसेको छ। यस्तो यो प्लान चाहिँ विक्रम सिंह 2046 सालपछि बौद्धले ल्याएदेखिकै प्लान बुझियो, नागरिकता ट्याक्क बौद्ध आएपछि बनाइएको छ है। र अनुराधाले यहाँमा चाहिँ एउटा राष्ट्रको टाउको समाउँछु भन्ने उद्देश्य नभइकन त्यो नागरिकता लिएको हुँदैन, किन भन्दा जोसुकै पनि नागरिकले इन्डिया देश छोडेर नेपालको नागरिकता लिनलाई धेरै ठुलो भयङ्कर ठुलो षड्यन्त्र फाइदा बिना लिँदैन नि त ठुलो देशले सानो देशको नागरिकता, शक्तिशाली देशले यस्तो अहिले यिनीहरूले त लथालिङ्ग बनाएको अवस्था छ नि त। भनेको चाहिँ यो चाहिँ शक्ति राष्ट्रहरूले नेपाल क्याप्चर गर्ने दाउ अनुरूप चाहिँ नागरिकता बाँडिएको त खुल्यो नि त। तपाईँले यसो भनिरहँदा अनुराधा कोइरालामाथि यत्रो धेरै ब्लेम र आरोप तपाईँले लगाइरहँदा विगतलाई हेर्ने हो भने अनुराधा कोइरालाले माइती नेपाल संस्था मार्फत अलपत्रमा परेका बेचिएका चेलीबेटीहरूलाई उद्धार गरेका कैयौँ घटनाहरू छन् नि, ती कुराहरूलाई सबैलाई बिर्सने हामीले होइन बिर्सिने भन्दा नि अब सम्झाउनु पर्ने भयो है। विगतमा त वास्तै गरिया रहन्छ, चेलीबेटी कसरी पुग्थे कसरी हात लाग्थे के गर्थे भनेर। अब चाहिँ माइती नेपालबाट उद्धार भन्दै नेपाल सरकारको खर्चबाट चेलीबेटी ल्याउने होइन, नेपाल सरकार मरेको छ र सरकारले गर्नु पर्यो, प्रहरीले गर्नु पर्यो, प्रशासनले गर्नु पर्यो त्यस्तो संयन्त्र। विदेशी नागरिकको हातबाट वा बेचिँदै फर्काइँदै गर्छन् कि के छ त नि, सुनियोजित रूपमा पो हुन्छ होइन। सन्दीपलाई फसाएको देखेपछि चाहिँ बिल्कुलै अनुराधाको अब चाहिँ विश्वास छैन, उहाँले पाएको साख हामीले गिराइदियो होइन, उहाँले हामी गिराएको होइन। तपाईँसँग प्रमाण छ अनुराधा कोइरालाले आफ्नो 44 वर्षको उमेरमा नागरिकता लिएको भने तपाईँसँग प्रमाण छ? मैले ठाउँमा उहाँको नागरिकता पेस दिइसकेको छ, अन्त किन देखाइरहनु। 2050 सालमा उहाँले नागरिकता लिनुभएको भन्नुभयो तपाईँ, उहाँ चाहिँ 2007 सालको हुनुहुन्छ, अनि जन्मस्थान चाहिँ ओखलढुङ्गा हालेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएको छ, 50 सालमा लिएको छ नागरिकता, 50 साल पुस 6 गते लिएको छ। किन यतिका समय पछाडि लिएको होला उमेरको, आफ्नो उमेरको 44 वर्षमा? त्यो उहाँलाई सोध्नुहोस्, मैले भनिनँ वंशजको नेपालमा गणतन्त्र ल्याउने मुख्य के गणतन्त्र ल्याउनुको चाहिँ उद्देश्य नै राष्ट्रपति विदेशी नागरिकलाई बनाएर देश ध्वा मान्ने हो, देश लाँदैनन् फेरि है। खासमा अहिले यहाँ ऊ ताराबरालले नेपाल लैजा भने के भनी भनेर यहाँ विरोधीहरूले हाल्न थाल्छन्। नेपाल आधिकारिक रूपमा इन्डियाले लान्थ्यो भने त नि बरु यस्तो पेन्डुलम पारेर चाहिँ जनता जति चाहिँ खान नलाउन बनाएर है त्यहीको सामानलाई चाहिँ 100 गुणा 300 गुणा 1300 गुणा ट्याक्स तिरेर सामान खानु सामान उपभोग गर्नुभन्दा नि बरु चटक्क लान्थ्यो भने यस्तै शासकको हातमा दिइराख्नुभन्दा नेपाली नागरिकले सस्तो खाना पाउँथे, त्यही राष्ट्रियताभित्र अटाएर बरु गर्न पाउँथे नि, तर त्यो गरिन्न। अहिले हेर्नुहोस् के गरिन्छ भन्दा यहाँको सम्पत्ति जति सबै लुटिन्छ, भोका जनता र यहाँको जनताको लाल पूर्जा लगिँदैन, भोका नाङ्गा जनतामाथि शोषण गरिन्छ। यस अब अनि यिनै नेतालाई फाइदा छ, नेता चाहिँ फेरि सब अहिलेसम्म यो अनुराधालाई राष्ट्रपति बनाउने आदि इत्यादि भन्ने सत्ताधारी अहिलेसम्म भएका त 12 वर्ष इन्डियामा बसेर नेपाली 20,000 नेपाली मार्नेहरू त सबै इन्डियन हुन्, सबै उनीहरू त विदेशी नै हुन्। तपाईँ यसरी मैदानमा अनुराधा कोइराला विरुद्ध विष बमन गरेर हिँडिरहँदा अनुराधा कोइराला नेपाली नै होइन भनेर हिँडिरहँदा नेपालको राजनीतिक संयन्त्रले अनुराधा कोइरालालाई राष्ट्रपति बनाउँदा बेटर हुन्छ भनेर जुन किसिमले सोचिरहेछ नि, यसले गर्दा भोलि नेपालको राजनीति कुन सिरामा जान्छ भन्ने एउटा चिन्ताको विषय भनेको हो। प्रश्न त बेलामा उठ्यो नि, त्यही भएर म आजकल यति खुसी भएको छु नि, राजनैतिकले चाहिँ नभन्नु यी अराजनैतिकले गरेका हुन् है। तर यिनले सन्दीपलाई नचलाएको भए अनुराधा चिनिने रहेनछ के, त्यो त भगवान्ले धन्न सन्दीप थुनिए पनि देश त बच्यो नि भन्ने ठाउँमा म चाहिँ जाँदैछु। अब अनुराधा देशको राष्ट्रपति हुँदाखेरि नेपाली जनताले मानेरै बस्छन् भने म सिद्धिउँला केही छैन है, होइन भने नागरिकतै पेसिदिइसकेको छु मैले। यो सन्दीपलाई थुनेको भन्ने जुन आरोप तपाईँले अनुराधा कोइरालामाथि लगाउनु भएको छ त्यसमा सत्य होला मिथ्या होला त्यो एका ठाउँमा भयो, तर यो सबै प्रपञ्चहरू जति भयो भनेर तपाईँले भनिरहेका के छ तपाईँसँग आधार? सन्दीपलाई थुनाउने चाहिँ कहाँबाट षड्यन्त्र सुरु भयो? त्यो वर्ल्ड कप क्रिकेटमा भाग लिन नेपाललाई सेलेक्सनमै पर्न नदिनका लागि गत वर्षदेखि नै चालिएको षड्यन्त्र हो रहेछ यो है। अहिले सन्दीप बाहिर भएको भए हाम्रो देश वर्ल्ड कप क्रिकेटमा सेलेक्सनमा पर्थ्यो, टप 10 भित्रको कन्ट्री पर्दैन त, पर्छ नि। के गर्ने त भन्दाखेरि नेपाल सेलेक्सनमा पर्नै नदिने, अनि सेलेक्सनबाट आउट त नेपाल भइसक्यो अहिले है, 2023मा हुने वर्ल्ड कपबाट चाहिँ आउट त भइसक्यो। तर के गर्ने भन्दा सन्दीपलाई छोड्यो भने अरू देशबाट खेल्छ,
त्यही भएर चाहिँ बिचैमा ब्लक गरेर राखेको यो त तालचा मारेर राखेको अरु भनेपछि क्रिकेट खेलमा चाहिँ एउटा प्रमुख दुई जनाको भूमिका हुन्छ हाम्रो देशको महिला भएको भए नि अनुराधा हाम्रो देशको महिला भएको भए सन्दीप थुनिन थिएनन् के महिला त्यो अर्की महिलालाई अर्को नेपाली नारीलाई प्रयोग गरेर उसको पनि भविष्य अस्तित्व बर्बाद गरिदिएर हाम्रो खेलाडी यता कब्जा जमाएर राखेर उनका खेलाडी जिताउने षड्यन्त्र गरे हो नि त यो त ठुलो रणनीति हो यो भित्र होइन त नेपाली रगतले तपाईँ त यो अलिकति अकल्पनीय जस्तो कल्पना गर्न नसकिने जस्तो कुरा भन्नुभयो नि अब देखिरहेको सत्य कुरालाई तपाईँ कल्पनातिर जानुहुन्छ भने मैले के त घोटेर प्याउन सक्दिनँ सत्य नै त्यही छैन तथ्य नै त्यही छैन अनि होइन सन्दीप जस्तो खेलाडीलाई अहिले राज्यले यही पारेर राख्ने हो यत्रो क्रिकेटको धरोहरलाई वर्ल्ड कप खेल्ने बेलामा थुनेर राख्ने एउटा प्रश्न जताततै जागेको छ अहिले फ्रान्सका राष्ट्रपतिले सन्दीप लामिछाने त आज नेपाली क्रिकेटको त प्रमुख हतियार होइन फ्रान्सको राष्ट्रपतिले खेल मैदानमा गएर हारेको खेलाडी हारेको पनि होइन वर्ल्ड कपमा चाहिँ फुटबलमा उपविजेता भएको भनौँ न आँखाबाट आँसु झारेर खेलाडी सुमसुम्याउँदा हाम्रो प्रधानमन्त्री हाम्रो राष्ट्रपति हाम्रो खेलकुद मन्त्री सन्दीपलाई थुन्यौँ भनेर छाती खुल्ला गरेर हिँडेका छन् के दलालहरू गद्दारहरू अनि यिनीहरूलाई प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्री खेलकुद मन्त्री भन्दा तपाईँ हाम्रो जिब्रो कुहिँदैन को सन्दीप यिनीहरूको त सन्दीपका त खुट्टामा बाँधेर घिसार्न पनि सक्दैनन् हाम्रा राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री त अनि यसरी जेलभित्र लगेर कोचिदिने यो बेलामा अन्तर्राष्ट्रिय उसमा नाम नेपालको नाम कमाइदिने बेलामा भनेको के गरेका छन् भन्नुहुन्छ भने खेलकुद मन्त्री प्रधानमन्त्री राष्ट्रपति मिलेर म्याच फिक्सिङ गरेका छन् विगतमा फुटबलमा अलिकति अगाडि बढेको नेपालको फुटबल टिमलाई म्याच फिक्सिङको मुद्दा लगाएर थुनिँदै जीवनभरिलाई अनि छिमेकी राष्ट्रहरूलाई आनन्द भयो है नेपालको फुटबल खेल अगाडि बढ्छ भनेर राम्रा खेलाडी जतिलाई एउटा गेममा म्याच फिक्सिङ गरे भनेर यसपालि सन्दीपलाई थुन्नु क्रिकेटमा म्याच फिक्सिङ गरेको हो कि होइन राज्यले एकछिन भन्नुहोस् त राज्यले गरेको हो कि होइन वर्ल्ड कप क्रिकेटको म्याच फिक्सिङ नेपालको प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्री र खेलकुद मन्त्री मिलेर गरेका छन् गरेको हो कि होइन त देशले जितै मेरो खेलाडी लुकाइदिन्छु मेरो खेलाडी जेल हालिदिन्छु अनि तिमीहरू खुल्ला रूपले जित भनेर यिनीहरूले हाम्रो खेलाडी लुकाएर राखे अनि हामीलाई यिनलाई मान्ने अनि न्यायाधीशको विवेक हेरौँ भनेको न्यायाधीशले त त्यो दुई तिन घन्टामा घटेको घटनालाई तिन वर्षमा पनि छानबिनै सक्दा रहन्छन् कस्तो न्यायाधीश रहेछ हामीले कस्तो न्यायाधीश हुन्छन् त त्यति क्षणिक समयको एक दिनको म्यासेन्जर कति थियो के थियो त्यति चाहिँ चेक जाँच गर्नको लागि कति समय राख्ने त भनेको त्यही भएर हामीले न्यायालय वकिल सबैप्रति प्रश्न ठडाउनु पर्छ भनेपछि र यो सन्दीप लामिछानेलाई फसाउनका लागि प्रधानमन्त्री खेलकुद मन्त्री राष्ट्रपतिदेखि लिएर अनुराधा कोइरालासम्म सबैको हात छ त्यसो विदेशीलाई वर्ल्ड कप क्रिकेट जिताइदिनको लागि एउटा भए पनि प्रतिस्पर्धी देश मारिदिनका लागि देशको राज्य सरकार नै पूर्ण रूपले विदेशीको भएर सन्दीपलाई फसाएको त्यतिसम्म षड्यन्त्र हुन्छ र नेपालमा भएन त हुन्छ र भन्नुहुन्छ भइरहेछ त भएपछि बोलेको नि हामी होइन कहाँबाट आउँछन् तपाईँलाई यस्तो आधार र तथ्यहरू भन्नुहोस् त सन्दीप थुनेको थाहा छ नि हजुर सन्दीप थुनेको त सबै नेपालीलाई जगजाहेर छ त्यसमा म पनि तपाईँ आफू सन्दीपको ठाउँमा भएर एकछिन आँखा चिम्लेर सोच्नुहोस् त सन्दीपको अवस्था कस्तो ठाउँमा पुर्याए अत्यन्त नाजुक अवस्थामा पुर्याए त्यो माइती नेपालले त्यो युवती लुकाइराख्दाखेरि है लुकाउने अवस्थाको युवती हो होस्टेल फी तिरेर बस्न सक्ने नाबालिग पनि होइन उमेर परिपक्व पुगेकी युवतीलाई नक्कली जन्म दर्ता पछि अहिले आएर यो वर्ष बनाई बनाइकन अनुराधा जस्ता विदेशी गिरोहले माइती नेपालमा लुकाएर हाम्रो खेलाडी फसाउनु राज्य मौन अमुख भएर बस्नु प्रधानमन्त्रीले दुःख व्यक्त गरेको सुन्नुहोस् न सन्दीपले गल्ती गरेको थियो भने पनि नि प्रमाणितै भए पनि देशको ठुलो खेलाडीमा यस्तो खालको घटना घट्यो हामीलाई पनि दुःख लागेको छ र दुःख व्यक्त गर्नु पर्दैन आजसम्म सन्दीपले ल्याएको मेडल नेपालको नाममा ल्याएको थियो कि उसको घरको नाममा ल्याएको थियो त नि शेरबहादुरको देशको नाम बढाइदिएको होइन अनुराधाको देशको होइन त ऊ नेपाली भए विद्या भण्डारीको होइन विद्या भण्डारीले पार्टीका मिटिङ राष्ट्रपति कार्यालयभित्र गराउनुहुन्छ प्रचण्ड र ओलीको झगडा चल्यो भने राष्ट्रपति कार्यालयभित्र भोज आयोजना गरेर पार्टीका मिटिङ बसाइदिनु भने यत्रो राष्ट्रको धरोहर लड्दाखेरि चुइक्क नबोल्ने राष्ट्रपति फ्रान्सको राष्ट्रपति हेरेर मुखुन्डो लाएर हिँड विद्या भण्डारी सीता म त त्यो भन्छु बोल्न किन हुँदैन यति भन्छु म राष्ट्रपति थिएँ भने सम्मान्य राष्ट्रपति पनि वर्ल्ड कप क्रिकेटमा सेलेक्सन नेपाललाई बनाइसकेर पूर्ण तयारीमा हुन्थे सन्दीपको टिमले सम्मान्य राष्ट्रपति प्रति जसरी टीका टिप्पणी गरेर कसरी सम्माननीय देशलाई चाहिने बेलामा बोल्दैन बोल्दा त्यहाँ लेखिएको छ भनेर होइन कामले भन्छ प्रधानमन्त्री अरू मन्त्री भन्दा त अलिकति मुलुकको त अभिभावक नि राष्ट्रपति हो राष्ट्रपति बोलिसक्दाखेरि उहाँको एउटा रातो कलम कानुन भन्छ है
Kina amukta, kina mukdarsak. Pida wala lagnu pardaina. Wakai desko nam komete koina. Nepal ko nam tabi dia bandari ko nam reserva tu dewa ko nam beta komia tsaina ni. Ini adalah tabi solera na hasa. Ini adalah reta bi solera jang sa. Tara sandip lai reta dunia lobi eko tioni. Ani ini adalah sala gari kana. Noboli kana amro yetro kelarla tondini. Zel aldini. Ajiban koi tukara. Mirtu danda deu mata tio banjo. Sandip lai mirtu danda deu. Kina mata timi adalah onurada jasta bekti arulai Nepal ko tau ko banamu parsa. Deu Sandip lai mirtu danda kina tor para rahni. Testo ramro kelari lakina depression mago. Zai fasa era rahni. Pulis le zel bitra lager. Mar deta sitio ta mar nai ko zai ota. Kina tor pauni. Izat sai ini ruko matre onsa Sandip ko dai na. Amre aiti banda som mana ni ruko mana ni uni. Sandip ko mana ni uni. Uta bisole mande ko bekti ota. Ita pati ka bot kina rasa dasa ta bitaron gare ra. Simit pati kare ka ta bata man pai ka uni ni ruko. Sandip bisole mane ko bekti oina. Ani Sandip ko man sai na inka ceu ma. Sandip ko som mana ni ya. Isa pa yo apa mana ni uni. Raba, toba bibin yo abian ma ini, raba toba ibirut da mudda pani dar pa ko tini ibda. Kie persang ma tiyo? Prasangga ta gari al sani yai le joti surudra na sadi gari lai. Oke to par bane ra doi barsa gari dai ke niu gari ra kedo gari dana betera. Yauda banking kosur ma bank le kai dai ko jaga lilam bago jaga ma. Yauda moi lala itio jaga sokar karna kalagi sikayo. Bank se dosi sa bener si kaya bener bibi nagiro amilera joti sila pasai tira hai kosa. Testi to bai labi pasa onda priasa. Moile dere sar kari kare la ruka e sandi paruka kes bai ra out garen koda i garen ai bener atse malai si deo na koze kaun. Malai puni manse le zon tale son dahari apu le gof lai zaston zala. Iya tes bitra koma tre sakti lai katsai na malai si deo na. विदेशी कई खेताला प्रयोग गर्छन् एउटै सेटिङ छ हैन एउटा समूहमा एउटा निरीह महिला आफ्नो दुःख गरेर खाएको महिला बालबच्चा पढाउँदै पढाउनलाई संघर्ष गरिरहेको महिला तपाईलाई सिद्ध्याउन हैन कुन चाहिँ विदेशीले प्रयोग गरिरहेछ त अ तपाई त नेपाली भएर त्यति भन्नु भयो नि मलाई मुद्दा लेख्नेहरुलाई त्यति भन्न आउँछ मुखले आउँछ तपाई शासक होइन नि त ओ शासकहरु कस्ता छन् कुशासकहरु तपाईले मिडियामा दिएको सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिले यत्रो टाबु दुखाएको विषय बन्यो त हुँदो रहेछ त मैले अभिव्यक्ति मात्रै दिन नि कानुनी खोजाइ सुरु गरे नि त्यो भएपछि सबैलाई टाउको दुख्यो म मात्रै होइन नि म जस्तो नभएको आरोप लगाएर देशको बारेमा बोल्ने देश बनाउँछु भन्नेलाई त खोजे फसाएको त कति छन् त उदाहरण सरकारी वकिलले तपाईको मुद्दा लेखेको तपाई विरुद्ध सरकारी वकिलले मुद्दा लेखेर फाइल पठाएछ मैले सरकारी वकिललाई मुद्दा मानव अधिकारबाट हालेछु खोजी गर्नै पर्छ मानव अधिकारले गरेन तर म थुन्ने छु नि मानव अधिकारलाई पनि के कसुरमा रहेछ के कसुरमा रहेछ तपाईलाई मुद्दा लेखेको ए त्यो त के छ अब म बताउन त जान्दिन मुद्दाका अति नै सेटिङ गर्नेहरूले जान्दछन् हैन मुद्दाको प्रकृति पनि थाहा छैन तपाईलाई त्यसबे मलाई मुद्दाको प्रकृति नै थाहा छैन मलाई जे आरोप लाग्यो त्यही काम गर्ने चाहिँ त्यही पेशा व्यवसाय चलाउने चाहिँ मलाई मुद्दा लगाउने नै हुन् फेरि जो चाहिँ टेकु प्रहरीबाट साइबर ब्युरोबाट फरार छन् सरकारी वकिललाई भेटेर चाहिँ मुद्दा लेखिरहेका छन् भनेपछि अपराधीहरूलाई काठमाडौँ जिल्ला अदालतको सरकारी वकिलले लुकाएको छ त्यो मुद्दा दर्ता भएको छैन टेकु प्रहरी र साइबर ब्युरोले काठमाडौँ जिल्ला अदालत भित्रबाट मेरो विरुद्धमा मुद्दा लेख्ने सरकारी वकिललाई तुरन्त पक्रेर लगेर त्यो फरार व्यक्तिलाई यसले भनेर चाहिँ सरकारी वकिललाई चाहिँ मुद्दा चलाउनु पर्छ प्रहरीले मुद्दा चाहिँ दर्ता भएन अब के गर्छन् हेर्दै जाउँ न छोड्दैनन् भन्ने सुनिया छ मुद्दा दर्ता गरे भने भोलि तपाईलाई पक्राउ पर्छ हुन्छ अब मुद्दा दर्ता गर्न त त्यो महिला त्यहाँ जानु पर्यो होला नि त्यो दिन फरार सूचीमा भकि महिला समाउँछ समाउँदैन नेपाल प्रहरीले त्यो जाँचबुझ पनि हुन्छ नि हैन भनेसी यावत घटना मैले भनिसके त्यही महिला काठमाडौँ जिल्ला अदालतमा तारिख दाइरहेछ प्रहरीले चाहनु भने तारिक खेप्न कुन दिन आउँछ त्यसै दिनसम्म त भइहाल्यो है त्यहाँमाथि सरकारी वकिल भेटेर मुद्दा लेखिरहेछ ल त्यो त थाहा भएन सर प्रहरीलाई अब त मैले बारम्बार जानकारी दिएँ नि है सरकारी वकिलले त महिला लुकाएको छ त्यो मुद्दा त पैसा खाएर लेखेको होइन भने त्यही अदालतबाट फरार सूचीमा नाम गर्न त अदालतले खोजेपछि मात्रै हुन्छ नि व्यक्ति होइन होइन त्यो अदालतमा मुद्दा भएर महिला नभेटिँदा के अरे न्यायाधीशहरूले उसलाई चाहिँ पक्राउ गर भनेर आदेश दिएपछि पो मान्छे फरार सूचीमा हुन्छ अनि त्यही अदालतको न्यायाधीशले फरार सूचीमा राख्ने त्यही अदालतको वकिलले चाहिँ त्यही महिलालाई समातेर मुद्दा लेखिदिने भने चाहिँ वकिललाई कारवाही त हुनै पर्यो नि त अब त
Muda darta nau dite karwe milena. Lekhe chake pachi ta aparadhi bheteko ta ho ni ta. Darta ko kura chaina ke yaha. Muda lekhyo ni aparadhi bhetera. Bhanepachi tyo aparadhilai ta wakilile samrakshan garera na bheteko ho. Natra sarkari wakil, niji wakil hoina. Sarkari wakilile ko ko farar list ma cha. Ko ko byakti chai kasari aipugeko cha. Hai ko ko dandit hundai cha. Bhanne kura thaha napaune. Najanne wakilile sarkari wakil banera kina sarkarko talab dera rahne. उले थाना पाको होइन था पाइ पाइ पनि त्यो गरेको पैसा खर्च गरेर निजी पैसा खाएर है अनि जो जनलाई गिराउनु छ फसाउनु छ त्यस्ता युवतीहरु त संरक्षण गरेर सरकारी वकिलले नै राख्दा रहेछ भन्ने अरु पनि धेरै युवाहरु धेरै व्यक्तिहरु फसाइएकोबाट थाहा भएको छ यहाँ यो मात्र हैन मुद्दा कति आउँछन आउँछन हेर्नु होला यहाँ होइन तपाई गर्दा गर्दै तपाई राष्ट्रियताको पक्षमा बोल्नु भयो देशको पक्षमा बोल्नु भयो देशका खेलाडीको पक्षमा बोल्नु भयो यावत कुराहरु गर्नु भयो गर्दा गर्दै अनि कानूनका व्याख्याताहरुलाई अनि वरिष्ठ अधिवक्ताहरुलाई जुताले सम्म हान्न पुग्नु भयो यस्तो स्थिति कहाँबाट निम्न हो अब मात्र मलाई मिठो लाग्दै छ हेर्नुस् जब सरकारी वकिलको कार्यालयले फरार है फरार अपराधीको भेटघाट गरेर गोप्य भेटघाट गरेर पैसा खाँदै मुद्दा लेख्दै गर्छ नि त्यस्तालाई नहिर्काएर के गर्ने राज्यले दण्ड दिनु पर्दैन त्यस्ता व्यक्तिलाई सरकारी वकिल भनेर तपाईले सम्बु थापालाई ताकेर हान्नु भयो हैन जुताले ताक्न चाहिँ ताकेको उहाँलाई नै चाहिँ लागेन तर अब त्यो झुण्ड सालाखालामा त्यो झुण्डै ल्यायो हानेको चाहिँ Bisnis risetnya mau aruko. Barista adi bakta aruko, tuh tim lainnya tuh mana juta lah. Tim lainnya aneko, biar ek jana bakti aja oih na. Kom tim mana kita? Tim mal, jual deh lihat siapa aja. Tapi bila susun bahaya, ini orang tuh yang annya atya cara polika aruko, sayuk ma pun ini rumput dalor ni mansion. Poni na manus, bakti kat mudah udah ini, rasite mudah tulon sa, hey. Kosai kosai lah bakti kat mudah, kati, 1 crore, 2 crore, 3 crore khaira. त्यस्तो तरिकाले ठटाउने करोड भन्दा 5 करोड भन्दा बढी चाहिँ विदेशी एजेन्डाहरु बाट आउँदो रहेछ भनेर विदेशी पैसा खाँदै नेपालको अदालत बन्धक बनाइदिने ल दिनेश त्रिपाठी शम्भु थापाहरुले मेरो विरुद्धमा मुद्दा लेख्ने वकिलले गलत गरेको छ भनेर बोल्नु तपाई गएर इन्टरभ्यु लिदिनुस् त गलत हो कि हैन फरार फरार अपराधीकोलाई भेटेर मुद्दा लेख्नु गलत हो भनेर शम्भु थापा र दिनेश त्रिपाठीले बोल्नु त हेरौ म पनि त व्यक्ति होला नेपालकै है मैले गल्ती गरेछु त्यसो भए नेपालका सिनियर अधिवक्ताहरु एडभोकेटहरु सबै विदेशबाट सञ्चालित छन् अब पोस्ट कहाँबाट सिनियर दिएको म जान्दिन यो विवेकमा बुद्धि विवेकमा चाहिँ म भन्दा जुनियर हो हेर्नुस् सबैले नभनौ कोही कोही ठीक पनि हुनुहुन्छ तर म चाहिँ के भनेको छु नि ठीकहरु पनि आएर बोल्दिनुस् न यो आतंकवादको विरुद्धमा आतंककारीहरुको विरुद्धमा चाहिँ मैले आह्वान गरिरहेको छु धेरै मलाई त्यही भित्रबाट सल्लाह दिने हुनुहुन्छ पहिले अब यो जंगलमा बन्दुक बोकेर हिँड्ने माओवादीहरूलाई आतंककारी भन्थे राज्य पक्षले अहिले तपाईले कालो कोट लगाएर हिँड्नेहरूलाई आतंककारी भन्दै हुनुहुन्छ उनीहरू भन्दा ठूलो जसले हातमा डायरी बोकेर हिँड्छन् कालो कोट लगाएर हिँड्छन् हामी एडभोकेटहरू अधिवक्ता हुँ भनेर भन्छन् उनीहरूलाई चाहिँ तपाई आतंककारी भन्दै हुनुहुन्छ माओवादीहरू भन्दा यी ठूलो आतंककारी किन भन्दा उनीहरू त जंगलमा डुले है जंगलमा डुलेका भन्दा त देशकै सर्वोच्च न्यायालय भित्र डुलेर उनी माओवादीले त 20,000 मारे इनीहरूले त 3 करोड मारे के या है न्याय मर्नु भनेको मान्छे मर्नु हैन न्याय मारिएका मान्छेहरु के हुन्छ सुरुमा बितिसराले डिप्रेसनमा जान्छ सडकमा जान्छ बेवारिसे हुन्छ बिनाजंग बस्नेको हातबाट जल्छ है भनेको इनीहरूले हैन अब 3 करोड बेवारिसे सब जलाउने मान्छे बिनाजंग बस्नेको हातबाट मर्छ ती बेवारिसेहरु चाहिँ यी वकिलहरु जल्छ भन्नु यी वकिल र यी न्यायाधीशहरुले उत्पादन गरेका हुन् बेवारिसेहरु न्याय कहीँ पनि नपाएर है त्यो अवस्था न्याय नपाउँदै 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 मान्छे घर परिवारबाट विचित्त भएर अनि कहाँ जान्छ परिवारले पनि थाहा पाउँदैन परिवार कस्तो हुन्छ अब अस्ति मैले विनयजङले जलाउनु भएको एउटा लास कस्तो देखाएन नि रूपमा चाहिँ ए पुसको 1 गते म बिरस्पिटलमा अनसन बसेको बेलामा यति मुद्दाको फाइल लिएर त्यो एउटा मात्रै दाँत भएको एउटा बुढा मान्छे है अरू पछाडि पछाडि दाँत अगाडि चाहिँ एउटा यस्तो दाँत उफ्रेको ठ्याक्कै त्यहीदेखि मैले बिना जङ्गला भने पनि के बेवारिसेबाट अहिले बनायो जलाक दाईहरूले सबै जग्गा खाए यति रोपनी जग्गा खाए मेरो केही छैन भने लठेप्रो बोल्ने छोरा लाटो छ भन्नुहुन्थ्यो है अलिअलि बोल्ने मलाई मोबाइल नम्बर दिनु न त भने म पनि अलि सिरियसै थिएँ अनि मोबाइल पनि छैन केही पनि छैन अदालतको फाइल बोकेर आएको व्यक्ति मैले अस्ति देखेँ पुसाको त बिना जङ्गले जलाएको त्यस्तै लास प्रहरीले चाहिँ 35 दिनभन्दा बढी 10 दिन बढी राखेर दिएको छ अब त्यो व्यक्तिले भनेको थियो मलाई छोरा लाटो छ सबै दाईहरूले खाइदिए जग्गा है अनि अदालतको त्यत्रो फाइल बोकेर हिँड्दाखेरि त्यो दाजु र भाइलाई न्याय त अदालतले दिएन नि त हो त्यस्ता व्यक्तिहरू अहिले भएका सबै जो अन्यायमा पर मर्दैछन् त्यो त्यो मार्ने भनेका हत्यारा चाहिँ तिनलाई मुद्दा हराउने वकिल र न्यायाधीश हो नि त अनि त्यसमा चाहिँ वकिल र न्यायाधीश
त्यसको चाहिँ भागीदार हुनुपर्छ उनीहरुले त कब्जा जमासन अदालत भित्र अनि सही व्यक्तिको मुद्दा दर्ता नै हुने अनि जसको बढी पैसाको मुठा आउँछ त्यसको मात्रै मुद्दा दर्ता गर्ने भनेर यिनले त दुनिया 3 करोड जनतालाई डिप्रेसनमा पारेर मार्ने भएन अब तारा बरालले माइती नेपालको अनुराधा कोइरालाको नागरिकताको विषयमा पटक पटक बोलिरहँदा विदेशी नागरिक हुन् यिनी चाहिँ भारतकी नागरिक हुन् नेपालको नागरिकता 50 सालमा लिएको भनेर नागरिकता पनि तपाईले शो गरिरहँदा रवि लामिछानेको विषयमा चाहिँ तपाईले किन वतिरहनु भएको छ किन बोलिरहनु भएको छ भन्नुभयो किन वतेर बोलिरहनु भएको छ भनेको किन डाकचोप गरेर बोलिरहनु भएको छ किन डाकचोप गरेछु मैले रवि लामिछाने कुन देशको छोरा हो तर अहिले एमाले कांग्रेस लगायतका दलहरूले तिनका कार्यकर्ताहरूले जसरी मुद्दा रवि लामिछानेले अहिले अनुराधाले युवती लुका